टेस्टबाट चाहिँ अब विभिन्न तरिकाले क्वेसन सोध्न मिल्छ। त्यसै गर्दा तपाईहरुलाई हेर्नुस् त यहाँ कम्पनी नाम भनेर यहाँनेर नाम दिएको छ, एकाउन्ट नम्बर यस्तो छ, स्ट्याटस दिएको छ, अथोराइजेसन भनेर त्यहाँ कोड पनि दिएको छ। अब एक्मे बिल्डर्सको सही एकाउन्ट नम्बर कति हो भनेको छ भने चाहिँ के गर्नु पर्यो भने एक्मे बिल्डर्स हेर्ने, कम्पनी कहाँ छ यहाँ छ, यसको सही एकाउन्ट नम्बर यो कुन अप्सनमा छ हेर्ने, हतार नगर्ने है। भेरिफिकेसन टेस्टमा दिमाग लाउनु पर्ने भन्दा पनि आँखाको एक्सरसाइज गर्ने टाइपका क्वेसनहरु बढी सोधिन्छ है त। त्यति हुँदै गर्दा हेर्नुस् त 114 हेर्नुस् त 114 बाट सुरु भएको छ, अप्सन बी त आउट भइहाल्यो हैन। 114 पछि 5 छ, यो पनि आउट भयो। 1145678 हेर्नुस् त यहाँ 6879 छ है, अनि यो पनि आउट भयो। त्यसमाने 1145678 कहाँ मिल्यो त? अप्सन सी मा मिल्यो। त्यही भएर हाम्रो करेक्ट आन्सर यसको अप्सन सी भयो है। अर्को हेर्नुस् त यसमा इजी फिक्स लिमिटेड को स्ट्याटस अथवा वैधानिक हैसियत के छ भन्दा इजी फिक्समा हेर्नुस् त यसको के छ? इनएक्टिभ छ। हतार गरेर कतिले यसमा टिक गर्नुभयो होला? यो इनएक्टिभ हो, स्पेलिङ मिलाएको छ छैन? हेर्नुस् त INACTIV इनएक्टिभ। ध्यान दिनु पर्यो है। स्पेलिङ सानो के त एउटा स्पेलिङ यताउति गरिदियो भने हामी हतार गर्दा फेरि कतिले चाहिँ यसमा टिक लगाइराखेका पनि हुन सक्छौं है। एन्सर चाहिँ वास्तवमा दियो, हतार गर्नु भएन, राम्रोसँग हेर्नु पर्यो है। दिमाग लाउने भन्दा पनि आँखाको एक्सरसाइज बढी गर्नुपर्ने टाइपका क्वेसन चाहिँ यसमा हुन्छन् है त भेरिफिकेसनमा। ल व्हिच फिगर कम्स इन प्लेस अफ इम्प्टी बक्स टु कम्प्लिट द सिरिज। यो फिगर सिरिजलाई कम्प्लिट गर्न इम्प्टी बक्सको ठाउँमा के आउनु पर्छ त भनेको छ। ल हेर्नुस् त अब राम्रोसँग एक पटकमा एउटा एलिमेन्ट हेर्ने, सबै एकैचोटी हेर्नु भयो भने गोलमाल हुन्छ दिमाग। त्यसोले गर्दा यो ठाउँको एलिमेन्ट हेर्नुस् त, सेतो थियो अलि ठुलो कालो भयो, अलि ठुलो सेतो भयो। अब यो ठाउँमा के आउनु पर्छ? अलि ठुलो कालो आउनु पर्छ। यस हिसाबले ए र सी लाई त हामी के गर्न सक्छौं? एलिमिनेट गर्न सक्छौं। सजिलै हट्यो कि हटेन दुईटा त? अब हेर्नु, अब यो सर्कल हेरे पनि भयो, यो सर्कल घट्दै गएको छ भनेर हेरे पनि भयो। अथवा के हेर्न सक्नुहुन्छ? यो ताराको कतिवटा चुच्चो छ? यसमा 4 वटा, यसमा कतिवटा? 5 वटा, यसमा कतिवटा? 6 वटा। भने यो ठाउँमा आउने चित्रमा 7 वटा चुच्चा हुनुपर्छ। यसमा कतिवटा छ? 8 वटा। भने यो पनि भयो त? भएन। ल एन्सर थाहा भइसकेको छ, एन्सर बी हो। अब यो सर्कलको हिसाबले हेर्ने भने कालो अलि सानो सेतो भयो, अलि सानो कालो भयो। अब यो ठाउँमा अलि सानो सेतो हुनुपर्छ है। त्यति हुँदा एन्सर के भयो त? बी भयो। यो बी भनेको अप्सन बी मै छ, त्यही भएर करेक्ट एन्सर हाम्रो अप्सन बी हो। ठीक छ। ल अब तपाईले हुबहु ट्याक्कै गरेको क्वेसन नभए तापनि यस्तै यस्तै लजिक भएको क्वेसन त गरि नै राख्नु भएको हुन्छ है। तपाईले नर्मली गरिरहेका देखिरहेका भन्दा यदि भोलि लोकसेवाले पनि थोरै केही फरक क्वेसन सोध्यो भने तपाईहरु कतिको दिमाग लाउन सक्नुहुन्छ त? त्यो कुरा हामी अहिले चेक गर्दैछौं है। अब पहिलेदेखि इन्डिया बिक्समै राखेर सबै क्वेसन राखेर त कतिलाई त एन्सरै कन्ट गरेर बस्नु भएको छ। हेरो कि थाहा हुन्छ, त्यो गरेर फाइदा छैन। आइक्यू भनेको अन द स्पोट दिमाग लाउने कुरा हो। त्यो भएको कारणले गर्दा थोरै केही नयाँ क्वेसन दिँदै गर्दा कतिको दिमाग चलाउन सक्नु भएको छ। यसले तपाईलाई फाइनल अवस्थामा प्रिपेयर गराउँछ है। ल यस अनुक्रम सिरिजमा आउने अर्को शब्द कुन हो भनेको छ। ल हेर्नुस् त, यो के भएको छ? ए बाट सुरु भएको छ, बी मा टुङ्ग्यो। यहाँनेर सी मिसिङ छ। अब डी बाट सुरु भयो, ई मा टुङ्ग्यो। एफ मिसिङ छ, जी बाट सुरु भयो, एच मा टुङ्ग्यो। आई छ त? यहाँ छैन। आई मिसिङ छ, जे बाट सुरु भयो, के मा टुङ्ग्यो। अब के हुनु पर्यो भन्नुस् त? एल मिसिङ हुनु पर्यो, एल छुट्नु पर्यो, एम बाट सुरु भएर के मा? एन मा टुङ्गिनु पर्यो। त्यो भनेको तपाईको के हो त? मरुन हो है। त्यही भएर एन्सर के भयो त? अप्सन बी भयो है। करेक्ट एन्सर अप्सन बी। ल एउटा पाइपलाई दुईवटा टुक्रामा विभाजन गरियो। लामो टुक्राको लम्बाई पाइपको कुल लम्बाईको 80% छ भने लामो टुक्रा छोटो टुक्रा भन्दा कति प्रतिशत लामो छ भनेको छ है। कतिले यसको पर्सेन्टेजमा के लाई केसँग कम्पेयर गर्ने भन्ने कुरा बुझिराख्नु भएको हुन्न भने चाहिँ यसमा एउटा बेसिक कुरा बुझ्नुस्। पर्सेन्टेजमा जहिले पनि ध्यान दिनु होला, जसलाई तुलना गर्ने हो त्यो जहिले पनि माथि हुन्छ, जोसँग तुलना गर्ने हो त्यो जहिले पनि कहाँ हुन्छ त? तल हुन्छ। इन्टु के? 100%। ल अब एउटा पाइप छ, सपोज यो पाइप भयो है। अब लामो टुक्राको लम्बाई 80% छ, पाइपको कुल लम्बाई कति त? 100% मान्नु भयो भने लामो टुक्राको लम्बाई 80 भयो भने अब छोटोको लम्बाई कति भयो भन्नुस् त? 20 भयो कि भएन? त्यसैले लामो टुक्रा हेर्नुस् त 80 हो भने छोटो टुक्राको लम्बाई कति हो? 20 हो। पर्सेन्टेज अथवा पर्सेन्टेज चेन्ज निकाल्नु पर्दा जहिले पनि रेशियो बनाएर सानो बनाएर काम गर्नुस्। पहिले काट्दिनु हो भने क्याल्कुलेसनमा अलिकति सजिलो हुन्छ। ल हेर्नुस् त 20 एकान 20, 20 चौको के भयो त? 100 भयो। अब ध्यान दिनुस् त, लामो टुक्रा छोटो टुक्रा भन्दा कति लामो छ भन्नुको मतलब 4-1 भन्दा कति लामो छ। हेर्नुस् त 4-1 भन्दा कति लामो छ? 3 लामो। 3 लामो के भन्दा? 1 भन्दा। भनेपछि तल के आयो त? 1 आयो, 4 होइन। के त? हेर्नुस्
लामो टुक्रा छोटो टुक्रा भन्दा कति लामो छ 3 लामो लामो जहिले पनि छोटो भन्दा हुन्छ नि त्यही भएर माथिको भ्यालु कति लामो 3 लामो भने तल छोटोसँग कम्पेयर गर्नु पर्यो भने 3 का मुनि 1 इन्टु के भयो त 100% यो भनेको 300% हो धेरैले 3 का मुनि 4 गर्नु भने फेरि 75 आउँछ यो 75 अप्सन बी मा आसिरहेछ फेरि छ कि छैन हो ल अब हेर्नुस् के पनि गर्न सकिन्छ भने हेर्नुस् त यहाँ 4 र 1 आइसकेपछि 100 मा जुन चेन्ज आउँछ त्यो नै प्रतिशत हो कि हैन त्यसमा यसको पछाडी दुईटा जिरो थप्ने यसको पछाडी दुईटा जिरो थप्ने 100 भन्दा यो कति बढी छ 300 बढी 300 बढी के भन्दा 100 भन्दा 100 मा जुन चेन्ज आउँछ त्यो नै पर्सेन्टेज चेन्ज हो कि हैन डाइरेक्ट 300% बढी भनेर यसरी पनि भन्न सकिन्छ है ल नेक्स्ट हेर्नुस् एउटा लहरमा ए बायाँबाट 10औं र बी दायाँबाट 25औं स्थानमा छन् सी चाहिँ ए र बी को ठीक बीचमा छन् यदि उक्त लहरमा 50 जना विद्यार्थी छन् भने सी को बायाँबाटको स्थान कति हो भनेको छ ल हेर्नुस् एउटा लाइनमा ए बायाँ भनेको अगाडि तर्फबाट ए कतिऔं स्थानमा छ त 10औं स्थानमा छ है अनि बी पछाडीबाट कतिऔं स्थानमा छ बी पछाडीबाट कतिऔं स्थानमा 25औं स्थानमा छ अनि सी चाहिँ कहाँ छ ए र बी को ठीक कहाँ छ त बीचमा छ लाइनमा जम्मा कति जना छन् 50 जना छन् तपाईले र्याङ्किङमा के थाहा छ जुन कुनै पोजिसनको लेफ्ट र राइट जोड्नु भयो भने जहिले पनि टोटल भन्दा के आउँछ 1 बढी आउँछ हो त्यसो भने अब यो टोटल कति 50 टोटल भन्दा 1 बढी भने कति 51 भयो कि भएन अब यो बी को पोजिसनको लेफ्ट र राइट जोड्दा के आउनु पर्यो 51 आउनु पर्यो 51 मध्ये यो 25 हो राइट भने लेफ्ट कति 51 - 25 भनेको 26 अब सी त ए र बी को बीचमा पर्छ ए को पनि बी को पनि अगाडि बढ्दो क्रम थाहा छ अब तपाईलाई सी को बायाँबाटको अगाडि बढ्दो चाहियो भने यो त ठ्याक्कै बीचमा हो कि हैन हो 10 + 26 कति 36 36 को आधा भनेको अगाडिबाट के हुन्छ यसको स्थान 18 हुन्छ जुन अप्सन बी मा छ ठीक छ अप्सन बी करेक्ट ल Which figure is most like the figures on the left? यहाँ दुईवटा लेफ्टमा भएका चित्रहरू बीच के छ त विशेषता छ साझा गुण छ यस्तै गुण भएको चित्र यो एबीसीडी मध्ये कुन हो त यो तपाईले पत्ता लगाउनु पर्यो भने राम्रोसँग हेर्दा बाहिर डटेड लाइन भएको चित्र छ उता पनि सबै बाहिरको चित्र त डटेड लाइन नै छ त्यसको आधारमा केही पनि हामीले आइडेन्टिफाई गर्न सकेनौं अब हेर्नुस् त बाहिर 3टा लाइन हुँदै गर्दा भित्र कतिवटा छ 2टा छ बाहिर 4वटा हुँदै गर्दा भित्र कतिवटा लाइन छ 3वटा भनेपछि अब कुन चित्र सही हुने हो बाहिर जतिवटा लाइन छ त्यो भन्दा भित्र एउटा कम यहाँ 6वटा र कतिवटा भयो बाहिर 6 भित्र 4 मिल्यो त मिलेन बाहिर कति 5 भित्र कति 1 2 3 4वटा एउटा लाइन कम भयो कि भएन बाहिर भन्दा भित्रको भनेपछि आन्सर बी यो बी भनेको हाम्रो अप्सन बी मै थियो त्यही भएर करेक्ट आन्सर बी भयो बुझ्नु भएन र नेक्स्टमा जाउँ यदि दिएको संख्यात्मक अनुक्रम हेर्नुस् त फाइलिङमा कहिलेकाहीँ यसरी नम्बर रिलेटेड फाइलिङ सोध्छ कहिलेकाहीँ डेटलाई चाहिँ एउटा क्रोनोलोजिकल अर्डरमा मिलाउने गरी सोध्छ कहिलेकाहीँ नामलाई नि के त अल्फाबेट अनुसार के गर्नुस् फाइलिङ गर्नुस् भनेर सोध्छ त्यति हुँदै गर्दा नम्बरहरुलाई हेर्नुस् त यदि दिएको संख्यात्मक अनुक्रम यसलाई चाहिँ के त संख्यात्मक रूपमा सानोदेखि ठूलो तर्फ चाहिँ क्रमबद्ध गरी फाइलिङ गर्ने हो भने रेखांकन गरिएको अन्डरलाइन संख्याको स्थान कति हुन्छ ल हेर्नुस् एकछिनलाई के गर्नुस् दशमलवलाई छोड्दिनुस् दशमलव भन्दा अगाडि यहाँ एउटा अंक छ यहाँ दुईटा छ यहाँ दुईटा छ यसमा कतिवटा 3टा छ भनेपछि सबैभन्दा ठूलो त यही हैन 4वटा अंक मध्ये सबैभन्दा ठूलो यही हो हैन भनेपछि यसको स्थान कहाँ पर्यो चौथो अब 1 नम्बरमा कुन पर्छ 2 नम्बरमा कुन पर्छ 3 नम्बरमा कुन पर्छ भन्ने कुरा यहाँनेर त्यो हरेक पत्ता लगाइरहनु जरुरी भयो त भएन अन्डरलाइन गरेर कति स्थानमा पर्छ भनेको छ सबैभन्दा ठूलो त यही हो भनेपछि 4वटा अंक मध्ये सबैभन्दा ठूलो यही हो सानोदेखि ठूलोमा मिलाउँदा यो अन्तिममा चौथो स्थानमा पर्ने हो त्यही भएर आन्सर के भयो त तपाईको चौथो स्थान भयो है ल नेक्स्ट हेरौं तल दिएको समरूपतामा प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ भनेको छ ल अब यति ठूलो नम्बरबाट 292 आएको छ तपाईलाई मैले के भनेको छु भने आईक्यू मा सँगै जोडिएका नम्बरहरूलाई टुक्रा टुक्रा पारेर हेर्न पनि सक्नुपर्छ फरक फरक ठाउँमा भएकालाई एकमुष्ट जोडेर पनि हेर्न सक्नुपर्छ भनेको थिए ल यसमा के गर्नुस् त अब यसलाई 78 र 204 को रूपमा टुक्र्याउनु भयो भने यो दुईटा जोड्दा कति आउँछ 292 आउँछ सेम वेमा यसलाई 38 र 421 को रूपमा टुक्र्याउनु भयो भने अब जोड्दाखेरि कति आउँछ 459 आउँछ सेम वेमा यो 69 र 517 यसलाई तपाईले जोड्नु भयो भने 586 आउँछ जुन कहाँ छ अप्सन बी मा ठीक छ अप्सन बी करेक्ट भयो ल व्हिच फिगर कम्प्लिट्स द ग्रिड भनेको छ अब हेर्नुस् त यहाँनेर अब बाहिरपट्टि के छ एउटा सानो सर्कल छ यहाँनेर एउटा सानो इटा छ यहाँनेर एउटा सानो त्रिभुज छ अब हेर्ने यहाँनेर के आउँछ चाहिएको
त्यसमा नि हेर्नुस् त सानोवाला एलिमेन्ट त हरेकको यही कुनामा छ कि छैन भनेपछि सानोवाला एलिमेन्टको लजिक के छ हेर्नै पर्ने किनभने सबै अप्सनमा एउटै कुनामा छैन जेसुकै लजिक सानोवाला चाहिँदै चाहिएन ल अब यो ह्याचिङवाला पर्सन हेर्नुस् त ल अब यो के कतिले रोटेट भइरहेछ हेर्न गाह्रो भयो भने एउटा एरो बनाइदिनुस् क्या यो ह्याचिङबाट एउटा एरो बनाइदिनुस् यो एरो नर्थ इस्टमा थियो अब हेर्नुस् त यो ह्याचिङलाई मिड पोइन्ट बनाएर गएको एरो कहाँ आयो नर्थ वेस्टमा नर्थ इस्टबाट नर्थ अनि नर्थ वेस्ट 90 डिग्री के आयो एन्टी क्लकवाइज आयो कि आएन फेरि यहाँबाट हेर्नुस् त अब यहाँबाट कहाँ आइरहेछ त यो एरो यहाँ आइरहेछ भनेपछि के आयो त फेरि 90 डिग्री कहाँ आयो एन्टी क्लकवाइजमै आयो कि आएन भनेपछि यो पनि हेर्नुस् त अब यो एरो यहाँनिर यसरी बनाउनुस् त यो कर्नरमा भएको अब यो कर्नरमा गइरहेछ 90 डिग्री के हो एन्टी क्लकवाइज फेरि यहाँबाट हेर्नुस् त यहाँ कुन कर्नरमा गइरहेछ त यो कर्नरमा गइरहेछ 90 डिग्री एन्टी क्लकवाइज भयो कि भएन त्यसमै अब यसलाई हेर्नुस् त यहाँनिर भएको एरोलाई 90 डिग्री एन्टी क्लकवाइज घुमाउँदा कहाँ आउनु पर्यो अब यो ठाउँमा आउनु पर्यो कि परेन यो ठाउँमा एमा छ बीमा छ सीमा छ हेर्नुस् त यो ठाउँमा के छ त यो ह्याचिङ डीमा छ त्यही भएर करेक्ट आन्सर के हो डी हो पुरै चित्रलाई रोटेट गर्न गाह्रो भयो भने त्यो चित्रको मिड पोइन्टबाट एउटा एरो पास गरिदिने त्यो एरोलाई कति डिग्री घुमाएको छ त्यो एरोलाई हेर्ने त्यो एरो बिचमा भइसकेपछि त्यो एरो अनुसार के हुन्छ दायाँ बायाँको पनि घुम्छ भनेर भिजुअलाइज गर्न सजिलो हुन्छ है ल सन् 1984 फेब्रुअरी 29 मा जन्मेको भगीरथले सन् 2016 29 फेब्रुअरीसम्म कति पटक आफ्नो जन्मदिन मनायो होला भनेको छ ल 84 को फेब्रुअरी 29 मा जन्म्यो फेब्रुअरी 29 त यसै पनि लिप इयरमा हुन्छ यसमा नि हेर्नुहुन्छ भने 8 र 4 यो दुईटा अङ्कलाई 4 ले भाग गर्दाखेरि पर्फेक्टली भाग लाग्छ भने यो लिप इयर हो अब हेर्नुस् यहाँ त बल्ल जन्म्या हो जन्मिने बित्तिकै जन्मदिन मनाउँछ र 1 वर्ष पुग्नु पर्यो नि अब हेर्नुस् यो के हो फेब्रुअरी 29 लिप इयरको फेब्रुअरी 29 त हेर्नुस् त के हो त भन्दा फेब्रुअरी 29 तारिक त के आउँछ लिप इयरमा मात्रै आउँछ लिप इयर त प्रत्येक के हुन्छ 4 वर्षमा मात्रै आउँछ मान्छे 84 मा जन्मियो भने पनि उले पहिलो दिन जन्मदिन यसको 4 वर्षपछि भनेको कतिमा मनाउँछ 88 मा मनाउँछ अब फेरि यसको 4 वर्षपछि भनेको कतिमा 92 मा मनायो फेरि यसको 4 वर्षपछि भनेको 96 मा मनायो फेरि 4 जोड्दा अब कति आउँछ सन् 2000 आउँछ अब हेर्नुस् यो त सेन्चुरी इयर हो सेन्चुरी इयर लिप इयर हुनको लागि 4 ले भाग गरेर पुग्दैन 400 ले भाग जानुपर्छ 400 ले भाग गइराछ बिल्कुल गइराछ भने यसमा पनि उले जन्मदिन मनायो त्यसपछि अर्को 4 वर्षपछि 2004 मा फेरि 2008 मा फेरि 2012 मा अनि 2016 मै पनि मनायो ल यति गर्दा कति पटक 1 2 3 4 5 6 7 8 पटक चाहिँ आफ्नो जन्मदिन उले मनाउँछ ठीक छ ल यहीँनेर अब हेर्नुस् है यहीँनेर क्वेशनमा कसरी चाहिँ फरक पार्दिन सक्छ भने हेर्नुस् त 1984 नभनेर सपोज 1884 थियो भने अब यसले के सोध्यो त 1916 29 फेब्रुअरीसम्म कति पटक जन्मदिन मनायो होला भन्दा उत्तर कति हुन्छ ध्यान दिएर हेर्नुस् है एउटा त 88 मै मनाइहाल्छ हो अर्को 92 मा अर्को 96 मा ल यो त 1800 वाला अब तपाईले 4 वर्ष जोड्दा के आयो 1900 आयो यो 1900 भनेको सेन्चुरी इयर 100 को मल्टिपलको इयर हो यसलाई 400 ले भाग जान्छ जाँदैन भन्छ यो सेन्चुरी इयरलाई यदि 400 ले भाग गएन भने यो लिप इयर भएन उले यहाँनेर आफ्नो जन्मदिन मनाउन पाएन अब यसको 4 वर्षपछि हेर्नुस् त 1904 मा मनाउँछ फेरि 1908 मा मनाउँछ 1912 मा अनि 1900 के त 16 को फेब्रुअरी 29 मा गर्दा यसो गर्दा चाहिँ के भयो त 7 पटक मात्रै जन्मदिन मनायो भन्छ यति भन्दै गर्दा यहाँनेर अर्को क्वेशनको पनि उत्तर आयो के उत्तर आयो भन्दाखेरि हेर्नुस् त यहाँनेर दुईवटा लगातार अधिक वर्षको बीचमा म्याक्सिमम 8 वर्षको ग्याप हुन सक्छ भन्ने कुराको पनि आन्सर आयो कति बेला 8 वर्षको ग्याप हुन्छ दुईटा लिप इयरहरु चाहिँ फरक फरक शताब्दीको पर्यो र बीचमा परेको शताब्दी वर्ष चाहिँ यदि 400 ले भाग नजाने खालको छ भने त्यो लिप इयर हुँदैन त्यो अवस्थामा दुईवटा लगातार लिप इयरको बीचमा कति वर्षको 8 वर्षको ग्याप हुन्छ है दुईवटा लगातार लिप इयरको बीचमा म्याक्सिमम कति वर्षको ग्याप हुन सक्छ भनेर क्वेशन सोध्यो भने आन्सर के म्याक्सिमम 8 वर्षको नर्मल्ली के हो 4 वर्ष तर अधिकतम कतिसम्म हुन सक्छ 8 वर्ष कति बेला अधिकतम 8 वर्ष हुन्छ भन्दा दुईटा लिप इयरहरुको बीचमा सेन्चुरी इयर पर्यो जुन चाहिँ के त 400 ले भाग नजाने खालको छ भने त्यति बेला चाहिँ 8 वर्ष ग्याप हुने ल एनालोजी भन्नुस् यसको यो के हो त यसलाई तलमाथि उल्टाइदियो भने यो बन्छ कि बन्दैन यसको वाटर इमेज भन्छ यसको वाटर इमेज चाहियो यो एरोले तल देखाइरहेछ नि माथि देखाएको एरो त बीमा मात्रै छैन र त्यसमा आन्सर के भयो त बी भयो वाटर इमेज यसको पत्ता लाउनुस् भन्ने क्वेशन सोध्न जरुरी छैन मिरर इमेज वाटर इमेजको कुरा सिरिजमा एनालोजीमा क्लासिफिकेसनमा म्याट्रिक्समा जहाँ कहीं आइदिन सक्छ है त नन बराबरमा ल अब हेर्नुस् ए बी र सी ले क्रमशः 8 16 र 24 दिनमा कुनै कार्य गर्न सक्छन्
उनीहरूले एकसाथ कार्य सुरु गरे, एले काम नसकिउन्जेल कार्य गर्यो, सीले सुरु गरेको 2 दिनपछि कार्य गर्न छोड्यो र बीले काम सकिनुभन्दा 1 दिन अगाडि कार्य गर्न छोड्यो। सम्पूर्ण कार्य समाप्त हुन कति दिन लाग्यो होला भने टाइमको कुरा गरौँ त। ए बी र सी तीनजनाको टाइमको कुरा गर्दाखेरि जुन काम गर्न एलाई 8 दिन लाग्छ, बीलाई 16 दिन लाग्छ, त्यही काम गर्न सीलाई 24 दिन लाग्छ। जम्मा कार्य भनेको 8, 16 र 24 को के हो एलसीएम हो। त्यो भने कति हुन्छ 48 हुन्छ र 48 भनेको के हो त वर्क डन हो र वर्क डन भनेको जहिले पनि इफिसिएन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब इफिसिएन्सी निकाल्नु पर्यो भने वर्क डनलाई के गर्नु पर्यो टाइमले भाग गर्नु पर्यो। मान्छे 48 लाई 8 ले भाग गर्दा 6, 16 ले भाग गर्दा कति 3 र 24 ले भाग गर्दा 2। मान्छे ए बी र सी ले एक दिनमा कति काम गर्छन् भन्दाखेरि अब 6 युनिट, 3 युनिट र 2 युनिट भयो। यो चाहिँ उनीहरूको के भन्छौँ हामी इफिसिएन्सी अथवा कार्यक्षमता भनेर भन्छौँ है। अब हेर्नुस् त, अब उनीहरूले एकसाथ कार्य सुरु गरे। अब यो त सबैले गरिहाल्छ, यो ठुलो कुरै छैन। मेन अबको लाइन डायग्राम चाहिँ महत्त्वपूर्ण हो है। यो लाइन डायग्राम बनाउन जान्नुस्। हेर्नुस् त, काम सुरु गर्दै गर्दा के भनेको छ एकसाथ कार्य सुरु गरे भन्नुको मतलब ए बी र सी काम गर्दा के छन् त सँगै छन्। ए बी र सी ले सँगै काम सुरु गरे, तर काम हेर्नुस् त सँगै काम सुरु गरेको 2 दिनपछि कसले छोड्यो त कसले छोड्यो सीले छोड्यो। भन्नुको मतलब ए बी र सी ले सँगै कति दिन काम गरे 2 दिन काम गरे। 2 दिन काम गरेपछि कसले छोड्यो सीले छोड्यो भने अब सीले छोडिसकेपछि केही समयसम्म अब ए र बीले सँगै काम गर्छन् होला हो। ए र बीले सँगै काम गर्छन् होला। अब हेर्नुस् 2 दिनपछि सीले छोड्यो, बीले काम सकिनु भन्दा 1 दिन अगाडि। मानौ यहाँ काम सकिन्थ्यो भने यो भन्दा 1 दिन अगाडि कसले छोड्यो त बीले पनि छोड्यो भने अब यहाँदेखि उता त ए र बीले काम गरिरहेछन्, यहाँबाट उता बी काममा आएन भने यो 1 दिन कसले काम गर्यो त एले काम गर्यो। ठिक छ, यति कुरा बुझिन्छ। त्यसो भने अब के गर्ने भन्दाखेरि हेर्नुस् त टाइम थाहा छ पहिलो र दोस्रो खण्डको। त्यसो भए हेर्नुस् ए बी र सी ले सँगै 1 दिन काम गरे भने कति काम हुन्छ 6, 3, 9, 2, 11 युनिट हुन्छ। मान्छे 2 दिन काम गर्दा यिनीहरूले सँगै कति काम सक्छन् 22 युनिट काम सक्छन्। एले 1 दिन काम गरेछ यहाँनिर एक्लै कति दिन सक्छ त 1 × 6, 6 युनिट सक्छ। 22 + 6 भने कति भयो 28। 22 + 6 भनेको 28। जम्मा गर्नुपर्ने काम 48। पहिलो र तेस्रो खण्डमा 28 सकियो, बाँकी कति रह्यो 20। त्यो कुन खण्डमा काम हुने भयो भन्नुस् त अब यो दोस्रो खण्डमा 20 काम हुने भयो। यो 20 काम कसले गर्ने भयो भन्नुस् त यो 20 युनिट काम त ए र बीले गर्ने भयो। भन्छ ए र बीले 1 दिनमा कति काम गर्छन् हेर्नुस् त ए र बीले 1 दिनमा कति 6 + 3 9 युनिट गर्छन्। मान्छे 20 युनिट सक्न यिनीहरूलाई कति समय लाग्छ 20 का मुनि 9 दिन लाग्छ कि लाग्दैन लाग्छ। 20 का मुनि 9 दिन लाग्यो। त्यसपछि अब हेर्नुस् त सम्पूर्ण कार्य समाप्त हुन कति दिन लाग्छ भनेको छ। त्यसपछि हेर्नुस् त पहिला कति दिन 2 दिन, फेरि 20 का मुनि 9 दिन र कति दिन 1 दिन। 2 + 1 कति भयो 3, अथवा यसलाई डाइरेक्ट यसरी लेख्दा भयो 2 + 1 किन लेखिरहनु सिधै 2 + 1 जोड्दा कति भइहाल्यो त 3 भइहाल्यो। 3 + 20 का मुनि 9, 3 मा 27 र 20 ले 47 का मुनि के आयो 9 आयो। 47 लाई 9 ले पर्फेक्टली भाग लाग्दैन भने डेनोमिनेटरमा त 9 झुन्डिराकै चाहियो, अप्सन ए नै हुने भयो। अथवा 9 × 5 = 45, कति बाँकी 2 बाँकी अनि तल कति छ 9 छ भने के भयो त 5 2 का मुनि 9 दिनमा चाहिँ के भयो त पुरै कार्य चाहिँ तपाईको समाप्त भयो। ठिक छ, यो बुझ्नुभयो है ल। अब हेर्नुस् त यसमा सेलेक्ट द फिगर इन विच द गिवन फिगर इज इम्बेडेड। यो चित्र कहाँ लुकेको छ पत्ता लगाउनु पर्यो, रोटेसन गर्न पाइँदैन। यो जसरी बस्या छ त्यही तरिकाले बस्नु पर्यो। कहाँ पत्ता लगाउनु भयो त यो भन्नुस् त डी मा। ल हेर्नुस् यो वाला लाइन हेर्नुस् त यो सिधा वाला लाइन भनेको तपाईको कति छ यति छ है। यता गएको यो लाइन भनेको यो भयो, अलिकति यहाँ निस्केको चोसो यता छ। अनि यो वाला लाइन भनेको हेर्नुस् त यो वाला लाइन भनेको यति अलिकति माथि गएको यो लाइन भयो। ठिक छ, अनि यो तलसम्म आएको छ है। यति गर्दै गर्दा यो कहाँ लुकेको छ त यो चित्र डी मा लुकेको छ। यो डी भनेको अप्सन हाम्रो डी मै छ। करेक्ट एन्सर डी भयो है। करेक्ट एन्सर डी। ल सुलोचनाको स्कुल बस ध्यान दिएर हेर्नुस्। सुलोचनाको स्कुल बस जब उनको स्कुल पुग्छ तब उनको उत्तरतर्फ फर्किया हुन्छ। कतातर्फ उत्तरतर्फ फर्केको हुन्छ। सुलोचनाको घरबाट हिँडेपछि बस 2 पटक दायाँतर्फ फर्केको भनेको बस 2 पटक दायाँ भनेको एउटा राइट अर्को के त राइट लियो र स्कुल पुग्नु भन्दा अगाडि एक पटक के गर्यो बायाँ मोडियो लेफ्ट मोडियो हो। यति गर्दै गर्दा अब यो बस कता फर्केको हुन्छ त नर्थतिर फर्केको हुन्छ हो कि हैन। यो बस के हुन्छ नर्थतिर फर्केको। जहिले पनि एउटा राइट टर्नको असरलाई एउटा लेफ्ट टर्नको असरले के गर्छ क्यान्सल गर्छ। त्यसो भने अब हेर्नुस् ध्यान दिएर हेर्नुस् त यो ईस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो साउथ हो भने
कुन दिशाबाट राइट टर्न भनेको राइट टर्न लेफ्ट टर्न भने 90 डिग्री राइट जाँदाखेरि नर्थ पुगिन्छ, वेस्टबाट 90 डिग्री राइट जाँदा कहाँ पुगिन्छ? नर्थ पुगिन्छ कि पुग्दैन? पुगिन्छ। भनेपछि यो बस हेर्नुस् त, जब उनको घर अगाडि रोकेको थियो त्यसबेला बसको मुख कुन दिशातर्फ त? पश्चिम दिशातर्फ फर्केको थियो है। यसको करेक्ट आन्सर हुन्छ पश्चिम। ठिक छ, बुझ्नुभयो हैन? जस्तो हेर्नुस् त, तपाईलाई फाइनल डाइरेक्सन थाहा छ, इनिशियल डाइरेक्सन निकाल्नु पर्यो भने के गर्न सकिन्छ भने नर्थबाट के एउटा राइट टर्न गरेर नर्थ पुग्ने हो नि। भनेपछि सुरुको दिशा त नर्थबाट एउटा लेफ्ट टर्न गर्दा आउँछ कि आउँदैन? नर्थबाट एउटा लेफ्ट टर्न गर्दा वेस्ट आउँछ भनेर त्यसरी हेरेको हुन्छ है। ल, जसरी सजिलो लाग्छ त्यही अनुसार यसलाई हेर्ने। ल, क्वेशन मार्कको ठाउँमा कुन आउँछ? 4 आउँछ। 9 8 72, 7 चौको 28, 6 9 54, कति आउने भयो? 4 आउने है। 4। ल, व्हिच इज द ऑड एन्ड आउट? ल, यसमा कुन फरक हेर्नुस्, यो डो भनेको फिमेल डियरलाई के भनिन्छ? डो भनिन्छ। भिक्सन भनेको फिमेल फक्स हो। क्वीन भनेको त के हो? राजाको फिमेल रानी भइहाल्यो हैन। र यो फन भनेको चाहिँ बेबी डियर हो, बच्चा हो। यो सबै के हो? स्त्री जाति जनाउँछ। यो फन भनेको त बच्चा हो। फरक कुन भयो त? बच्चा फरक भयो है, फन फरक भयो। कहिलेकाहीँ चाहिँ यसरी वर्ड मिनिङको आधारमा चाहिँ तपाईलाई अड एन्ड आउट गर्नुपर्ने गरी पनि प्रश्न सोध्न सक्छ है। ल, अब हेर्नुस्, चित्र कतिवटा? त्रिभुज कतिवटा? 10 वटा। अब हेर्नुस् है, तपाईले यस्ता त्रिभुज त कति गर्नु भएको छ हैन, र कति गर्नुभयो, कतिको त घोकेरै बस्नु भएको छ। मैले नघोक्नुस् भनेर बारम्बार भन्छु, किनभने तपाईले अहिलेसम्म कतिले त यो क्वेशन देख्नु भएको नि थिएन एक्ज्याक्ट। गाह्रो चाहिँ छैन, मैले भन्न खोजेको घोकेर आइक्यू पार लाग्दैन। एउटा नयाँ क्वेशन आउँदै गर्दा अब यसको के गन्न नजाने कतिवटामा टिकाल्ने त, त्यही भएर गन्नु पर्यो। अब कुनै स्ट्यान्डर्ड प्याटर्न त हामीले गनेको 2 खण्डे 4 खण्डे एक्ज्याक्ट छैन भने 1 बाई 1 गरेर गन्ने। त्यति गर्दा हरेक एक भाग जुन आफैमा त्रिभुज छ त्यो गन्नु। त यो एउटा त्रिभुज भयो कि भएन? यो 2टा, यो 3वटा, यो 4वटा, एक भाग यो 5वटा, यो कतिवटा भयो? 6वटा। एक भागको गनियो। अब 2 भागले बनेको त्रिभुज गर्नु। त 2 भागले गनेको के भयो? एउटा यो भयो कि भएन? हो, 6वटा पुगेको थियो। यसले कतिवटा पुग्यो? 7वटा पुग्यो। यसले कतिवटा पुग्यो त? अब 8वटा। 2 भागले बनेको त्रिभुज अब अरु छ? छैन। भने अब ती 3 भागले बनेको गर्नु पर्यो। ती 3 भागले हेर्नुस् त, 1 2 3 ले बनेको यहाँ एउटा आयो कि आएन? आयो। अब अझै ठुलो वाला त्रिभुज हेर्नुस् त, यो वाला त्रिभुज पनि छ कि छैन? छ। भनेपछि पहिला 6वटा पुगेको थियो, पछि 2टा, अनि यो हरियो रङले गरेको 2टा गर्दा 6 2 8 2 कतिवटा त त्रिभुज? 10 वटा भयो है। यसमा त्रिभुजको संख्या 10 भयो। ठीक छ। ल, नेक्स्ट हेर्नुस्, कुनै एक निश्चित कोड भाषामा MAIDEN लाई ADIMN लेखिन्छ भने सिल्भरलाई EILRSD लेखिन्छ भने म्याग्नेटलाई कोड भाषामा के लेख्नु पर्ला भने। ल, त्यसो भने अब राम्रोसँग हेर्नु, यहाँ जे लेटर छ यहाँ भन्दा फरक त कुनै पनि छ र? छैन। भनेपछि यस्तो तपाईहरुले बढी गरेको क्वेशन चाहिँ हेर्नुस् त, जस्तो के थियो भन्दाखेरि याम के थियो? लास्टमा थियो, सेकेन्ड लास्टमा पुगेको, सरी फर्स्टमा थियो, कहाँ देख्नुभयो? सेकेन्ड लास्टमा पुगेको देख्नुभयो। त्यसमाने यसको फर्स्टमा भएको एस के छ? सेकेन्ड लास्टमै छ। ल, यो त ठिकै छ। दोस्रो हेर्नुस् त, अब ए भनेको दोस्रोमा भएको ए कहाँ आयो? पहिलोमा आयो। अब हेर्नुस् त, दोस्रोमा भएको आई कहाँ आयो त? पहिलोमा आयो त? आएन। भनेपछि 1 नम्बरको यतिमा गयो, 2 नम्बरको यतिमा गयो भन्ने खाले लजिक त यहाँ होइन। त्यसो भने अब के लजिक लाउने त भन्दा, ल राम्रोसँग हेर्ने, MAIDEN छ। ल, यसको तपाईलाई कोड दिइराखेको छ, के दिइराखेको छ त? ADEIMN दिइराखेको छ। ल, यदि के हो त यिनै लेटर आउँदै गर्दा पनि लजिक एक्ज्याक्टली थाहा भइरहेको छैन भने तपाईले के गर्नु होला? यसको प्लेस भ्यालु लेख्नु होला। ए भनेको 1 नम्बर, 4 नम्बर, 5 नम्बर, 9 नम्बर, 13 नम्बर, 14 नम्बर। नम्बर लेखिसकेपछि के देखियो? के देखियो? बढ्दो क्रममा छ कि छैन? अल्फाबेटिकल अर्डरमा छ कि छैन? छ। भनेपछि यसमा पनि हेर्नुस् त, यो 5 हो, आई भनेको 9 हो, याल भनेको 12, आर भनेको 18, एस भनेको 19, भी भनेको के हो? 22 हो के हो? हो। यहाँ पनि बढ्दो क्रममा छ कि छैन? मात्रै के गर्यो? अल्फाबेटहरूलाई प्लेस भ्यालुको बढ्दो क्रममा मिलाइदियो। त्यसो भने अब म्याग्नेटको बढ्दो क्रममा भनेर उहाँ क्रम लेख्नु पर्दैन, सिधा हेर्नुस् त, ई पछि एन आयो, ठिक छ। अब जी आउँछ बढ्दो क्रममा? आउँदैन। ए पछि जी अनि ई आउँछ? आउँदैन। ए पछि ई 1 5 7 13 14 20, यहाँ बढ्दो क्रम छ कि छैन? आन्सर सी टिक गरिदिनुस्। बुझ्नु भएन? सिम्पली प्लेस भ्यालुको बढ्दो क्रममा अथवा घट्दो क्रममा। अब बढ्दो क्रममा मिलाउन सक्छ भने घट्दो क्रममा मिलाउन सक्छ कि सक्दैन? सक्छ है, घट्दो क्रममा पनि मिलाउन सक्छ। ल, व्हिच फिगर इज द ऑड एन्ड आउट? कुन अड पाउनु भो? अब हेर्नुस् है,
धेरैले नि अड एन्ड आउटको मिनिङै बुझ्नुहुन्न, त्यही भएर सर यो पनि हुन्छ भनिराख्नु भएको हुन्छ। कतिले के दिमाग लाउनुहुन्छ, यो के हो ईमा, किन ई भन्दाखेरि हेर्नुहोस् त यो त गोलो छ, अरू सबैमा के त स्ट्रेट लाइन छ, यो कर्भ लाइन, त्यही भएर यो फरक हो। त्यो कति बेला चाहिँ हुन्थ्यो भने नि, त्यो कति बेला चाहिँ आउट हुन्थ्यो भने यहाँ एउटा मात्रै हेक्सागन दिएको हुन्थ्यो, यहाँ एउटा मात्रै त्रिभुज, यहाँ एउटा मात्रै वर्ग, यहाँ एउटा मात्रै पेन्टागन दिएर यो गोलो दियो भने त्यति बेला चाहिँ तपाईँले बाँकी सबै स्ट्रेट लाइनले बनेका, यो चाहिँ कर्भ लाइनले बनेको भनेर यसलाई टिक गर्न पाउनुहुन्थ्यो। तर यहाँ त के हो, स्ट्रेट लाइनले बनेको, के त चित्रको केही संख्या छैन र भनेपछि तपाईँले अब यो चाहिँ के हो स्ट्रेट लाइनले बनेको होइन अरू सबै भन्नु भने यो गलत हुन्छ। यहाँ ध्यान दिनुहोस्, यसको लजिक के हो, यहाँ हेर्नुहोस्, यो के हो पुरै कर्भ भनेको, यो त के हो एउटा, यो के हो एउटै लाइनले बनेको हो नि, यो त के हो एउटै कर्भ लाइन हो नि। हेर्नुहोस् त एउटा कर्भ लाइनले बनाएको कतिवटा चित्र, एउटा चित्र। हेर्नुहोस् त अब 5वटा लाइनले बनेको, हेर्नुहोस् त एउटा दुईटा तीनटा चारवटा 5वटा लाइनले बनेको एउटा दुईटा तीनटा चारवटा 5वटै चित्र भयो कि भएन? 4वटा लाइनले बनेको 4वटै चित्र भयो कि भएन? 3वटा लाइनले बनेको 3वटै चित्र भयो कि भएन? 6वटा लाइनले बनेको कतिवटा चित्र हुनु पर्थ्यो? 6वटा। तर यहाँ 6वटा छ त छैन, भनेपछि फरक कुन हो? ए हो, अप्सन ए करेक्ट। बुझ्नुभयो कि बुझ्नु भएन? अड एन्ड आउटको मिनिङ बुझ्नु होला है साथीहरू। अड एन्ड आउटको मिनिङ बुझ्नु भएन भने नि अनि ई हो सर ई पनि आउट हुन्छ नि मेरो लजिकले भन्दै झगडा गर्न आइराख्नु भएको हुन्छ कतिपय साथीहरू। त्यही भएर मिनिङ बुझ्नु होला है ल, क्वेसनको मिनिङ बुझ्ने। ल अब हेर्नुहोस्, क्वेसनको लेभल यस्तै यस्तै हो। भोलि के क्वेसन सोध्छ एक्ज्याक्ट थाहा छैन। यदि यहीँबाट मैले गराएकै क्वेसन सोध्यो भने नि त्यहाँनिर तपाईँलाई एन्सर थाहा हुँदैन एक्जामको बेलासम्म। त्यही भएर कुराहरू बुझेर पढ्नु पर्यो, हरेक कुराहरू बुझेर पढियो भने आइक्यू सजिलो हुँदै जान्छ र निरन्तर एक्जाम दिने। के को 37 त यहाँ छैन नि, कुन नम्बर भन्नु त? 7 नम्बर। ल डी पनि मिल्छ, सी पनि मिल्छ। कसरी मिल्छ? एउटा दुईटा तीनटा चारवटा 5वटा लाइन छ, बाहिर पनि 5वटा भित्र पनि, बाहिर भित्र बराबर छ। यहाँनिर हेर्नु न, बाहिर 3वटा भयो भित्र 2टा, एक कम हो कि? यहाँ बाहिर 4वटा भयो भित्र 3टा, एक कम होइन? यहाँ बाहिर भित्र के छ? बराबर छ भने मिल्यो त? मिलेन, एक कम हुनु पर्यो नि। यसमा बाहिर 5वटा भित्र 4वटा, त्यही भएर बिग्रिन्छ है। ल ल साथीहरू यति गरौँ। ल अब निरन्तर रूपमा आउनु होला है, 10 दिनसम्म हामी कन्टिन्यू जान्छौँ है। क्वेसनहरू मजाले प्र्याक्टिस गर्ने, फाइनल आवरमा आफ्नो कन्फिडेन्स लेभललाई बुस्टअप गर्नु पर्यो है त। एक्जाम हलसम्म पुग्दै गर्दा आत्तिएर के हुन्छ कसो हुन्छ भन्दा पनि म राम्रै गर्छु भन्ने कन्फिडेन्स लेभल बनाएर एक्जाम हल पुग्नु पर्यो। त्यसको लागि हामी निरन्तर मेहनत गरिरहेछौँ। हाम्रो मात्रै मेहनतै हुँदैन, मुख्य मेहनत तपाईँहरूकै हो। त्यही भएर मेहनत चाहिँ एकदम गर्न तयार हुनु होला। ल अब पुरस्कार वितरणको कार्यक्रम रहेको छ। ल प्रदीप सर। ल साथीहरू एकछिन हल्ला नहोस् है। ल आज हिजो र आज दुईटा परीक्षामा फर्स्ट सेकेन्ड थर्ड हुने साथीहरूलाई चाहिँ पुरस्कारको व्यवस्था गरेका छौँ र यो पुरस्कारको सौजन्य स्वरूप हामीलाई कैलाश सरले चाहिँ यो पुरस्कारको लागि चाहिँ सहयोग गर्नुभएको छ। सरको आइक्यू होल क्वेसन सोल्युसन छ, यो तपाईँहरूलाई अझ थप तपाईँहरूको आइक्यू लेभल अझ मजबुत गराउनको लागि यसले विशेष तपाईँहरूलाई सहयोग गर्नेछ भन्ने अपेक्षा गरेका छौँ। र आज चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुने 3 जना मात्रै हुनुहुन्छ है। हिजो चाहिँ कतिजना हुनुहुन्थ्यो? फर्स्ट सेकेन्ड थर्ड हुने 4 जना हुनुहुन्थ्यो। हुन्छ नि तपाईँले दुईजना होइन, हाँस्नुपर्ने होइन नि। ल आज फर्स्ट पोजिसनमा 69.6% मार्क्स ल्याएर फर्स्ट पोजिसन आउन सफल हुनुभएको छ 11135 असुर भनेर लेख्नु भएको। ताली दिनुहोस् असुरलाई। को हुनुहुन्छ खोइ? ल आउनुहोस्। को? सब मानव मात्रै छन्, असुरै कोही छैन। हुनुहुन्न त? ठिक छ, उहाँको पुरस्कार चाहिँ सुरक्षित छ, उहाँ भोलि आएर पनि लिन सक्नुहुनेछ। र त्यसै गरेर 64.4 मार्क्स ल्याएर सेकेन्ड पोजिसनमा आउन सफल हुनु भएको छ राम बहादुर महल छेत्री। ए खुम सरी, ए खुम रामसँग ल्याउनु भएको छ खुम बहादुर। ल त्यसै गरेर 52.2 मार्क्स
लिएर थर्ड पोजिसनमा आउनु भएको छ 11180 हुनुहुन्न ल ठिक छ उहाँको पनि पुरस्कार सुरक्षित छ उहाँ भोलि आएर लिन सक्नुहुन्छ र आजको डेटको सेकेन्ड प्राइज को लागि कुन सरलाई यो पुरस्कार दिदिनको लागि सबले एकदम जोरदार ताली दिनु त ल एकदम बधाई छ ट्याक्कै नाम निकाल्नु पर्यो है ल ल त्यसै गरेर हिजोको परीक्षामा फर्स्ट पोजिसन मार्क्स हेरिसक्नु भएको छ 37640 ल मित्रलाई बधाई छ ताली ताली फेरि अलि जोरदार ताली विशाल भण्डारी ल कमेडी च्याम्पियनको विशाल भण्डारी ल एकदम बधाई छ अझै राम्रो गर्नुपर्छ है ल भ्याट्ट नाम निकालेर आउनु पर्यो फेरि है ल स्पोर्ट्स साल पनि पढ्नु भएको त्यसै गरेर सेकेन्ड पोजिसनमा दुईजना हुनुहुन्छ 36540 कोही हुनुहुन्छ हिजोको हुनुहुन्न तपाईँ हो अनि हिजोकै सेकेन्ड पोजिसनमा आएको साथी हुनुहुन्छ 36573 ल ताली ताली ल थर्ड पोजिसनमा हुन्छ 37620 हिजोको के नाम तपाईँ प्रकाश ल एकदम बधाई छ राम्रो गरिराख्नु भएको छ यसरी पनि अब नाम निकाल्दा अझ राम्रो गर्नु पर्छ है ल है अब महिला सशक्तिकरणका चाहिँ नारा मात्रै लाउनुहुन्छ खोइ महिला को आयो आउनु पर्यो है यहाँ आएर अगाडि देखाउने हो है ल अब भोलि फर्स्ट हुनको लागि महिला साथीहरूबाट आउनु पर्यो है ल ल ल थ्याङ्क यू भेरी मच